एउटा मध्यमवर्गीय परिवारमा जन्मिएकी म। मेरा सपना ठुला थिएनन्, सानैदेखि भन्ने गर्थे आमा बुवाको सपना पूरा गर्छु भनेर। साह्रै शान्त स्वभावको थिएँ म सानैदेखि। कोहीसँग बोल्न रुचाउँदैन थिएँ म, जसकारण मेरा साथीहरू एकदमै कम थिए। पढाइमा सानैदेखि उत्कृष्ट थिए, जसकारण शिक्षकहरूको आँखाको तारा थिएँ म। मैले कक्षा 8मा विद्यालयभरिमा उत्कृष्ट अङ्क ल्याएकी थिएँ। मध्यमवर्गीय घरमा जन्मिएकी म सरकारी स्कुलमा पढ्थेँ। सरकारी स्कुलमा पढेर उत्कृष्ट अङ्क ल्याउनु कहाँ सानो कुरा थियो र। त्यसबेला सरकारी स्कुलमा वेलकम प्रोग्राम गर्ने लहर चलेको थियो र हाम्रो विद्यालयमा पनि वेलकम प्रोग्राम हुने भयो। वेलकम प्रोग्राम कक्षा 9 र 10 को लागि मात्रै हुन्थ्यो। त्यो पनि कक्षा 9बाट पास भएर गएकाले कक्षा 8 पास गरेर 9मा गएकालाई गर्थे। वेलकम प्रोग्राम भन्दा पहिले नयाँ विद्यार्थी भर्ना हुन त बाँकी नै थियो। धेरै विद्यार्थीहरू भर्ना भएका थिए। त्यस ठाउँको एकदमै राम्रो सरकारी विद्यालय थियो मेरो लागि। नयाँ भर्नाको क्रममा एउटा केटी आएकी थिए बोर्डिङ स्कुलबाट। त्यस केटी पनि कोहीसँग बोल्दैन थिए, म जस्तै। भनिन्छ नि, दुईजना उस्ता उस्तै मान्छेको भेट भयो भने तिनीहरूमा मित्रता छिट्टै गाँसिन्छ भनेर। त्यस्तै भयो म र ऊ बीच। एकदमै मिल्ने साथी भयौँ हामीहरू। अब केही दिनमा नयाँ कक्षा सुरु हुने नोटिस आयो विद्यालयमा। नयाँ कक्षा भन्ने बित्तिकै सेक्सन आयो मेरो दिमागमा। मनमनै भगवानसँग बिन्ती गर्न लागे, ऊ र म एउटै सेक्सनमा भइदिए हुन्थ्यो नि भगवान भनेर। उसको दिमागमा पनि यही कुरा चलिरहेको थियो। तर भनेको जस्तो कहाँ हुन्छ र। सेक्सन छुटियो, ऊ र म पनि छुटियौँ। म सेक्सन एमा र ऊ सेक्सन बीमा। सेक्सन छुटिए लगतै अब पालो आयो वेलकम प्रोग्रामको। कक्षा 9बाट पास भएर गएकाले दिन्थे वेलकम प्रोग्राम। विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम रहोस् भनेर राख्ने गर्थे वेलकम प्रोग्राम। विद्यालयमा कक्षा 9 पास भएर गएको एउटा केटा मलाई असाध्यै मन पर्थ्यो। म कहिले बोलेकी थिइनँ त्यस केटासँग, र केटालाई त थाहा पनि थिएन होला श्रेया नामकी कोही केटी छ भनेर। यही सोच्थेँ म। प्रोग्राममा जाने बित्तिकै मैले त्यस केटालाई देखेँ। उसलाई हेर्न र उसँग बोल्नकै लागि म वेलकम प्रोग्राममा जानलाई आतुर र धेरै नै एक्साइटेड थिएँ। उसको नाम थियो अमृत। अमृत अग्ला गोरो वर्णको हेर्दै बलिया थिए। किन नहुनु, बलिया पनि कबड्डीका खेलाडी जो थिए। यता म भने दुब्ली पातली होची काली काली थिए। केटाहरूको नजर खासै म माथि पर्दैन थियो। नोट माग्न र केही नजानेको कुरा सोध्न बाहेक मसँग केही विकल्प थिएन। कक्षाको उत्कृष्ट विद्यार्थी भएका कारण मलाई सानो मन्तव्य राख्न लगाइएको थियो। मन्तव्य दिइसकेपछि मलाई धेरैले कस्तो राम्रो बोलेकी, कति मजाले बोल्दा रहेछौ है तिमी भनेर कुरा गर्न थाले। सुरुमा त मलाई साह्रै अप्ठ्यारो लागेको थियो, तर पछि म पनि खुलेर बोल्न थालेँ। सबैजना कार्यक्रममा रम्न थालेपछि अमृत र उसका साथी निक मेरो अगाडि आएर नाम सोध्न थाले। म लाजले भुतुक्क भए र मसिनो स्वरमा भने, श्रेया, अनि हजुरको भनेर प्रश्न गरे। मलाई नाम थाहा नभएको त होइन, तर पनि के भन्ने भएर सोधेकी थिए नाम। मसिनो स्वरमा उत्तर आयो, म अमृत, अनि म चाहिँ निक। मुसुक्क हाँसे म। सोहा जिस्काउन लाग्छिन् मलाई। आँखा तरेर हेरे मैले। सोहालाई जिस्काएको कारण म रिसाएको थाहा पाएर जिस्काउन छाडिन् सोहा मलाई। त्यस दिन कार्यक्रममा भन्दा पनि बढी अमृत र म हामी दुवै एकअर्कामाथि ध्यान थियो। अमृत मलाई प्रश्नहरू गर्न थाल्छ। अमृत सोध्न थाल्छन्, घर कहाँ हो तिम्रो? मम्मी बाबा के गर्नुहुन्छ? कतिजना छौ घरमा? भाइ बहिनी कति? एकछिन त मलाई लागेको थियो कुनै गल्ती गरेकी त थिए मैले, र त्यस कारण मेरो केरकार गर्दै थिए अमृतले। म सबै कुराको उत्तर दिन थाले एक एक गर्दै, र अन्तिममा भने, म ड्याडी भन्ने गर्छु, बाबा होइन भनेर। अमृत मलाई सोध्न थाल्छन्, तिमीलाई कैदी जस्तो महसुस भयो होला होइन? म प्रश्न गर्छु, किन यस्तो भन्नुभएको? मैले कैदीलाई केरकार गरेको जसरी प्रश्न गरिरहेको छु तिमीलाई, त्यही भएर त्यस्तै महसुस भएको भए तापनि होइन, त्यस्तो लागेको छैन भन्ने मैले। हामी दुवै जना हाँस्न थाल्छौँ। कुरा गर्दा गर्दै कति बेला प्रोग्राम सकियो पत्तो नि भएन। पहिलो कुराकानीमा नै हामी एकअर्काको फोन नम्बर लिइसकेका थियौँ। हामी दुवैलाई एउटा अचम्मको एहसास भएको थियो। कुरा गर्दा भनेका थिए, तिमीसँग बोल्दा कस्तो आनन्द महसुस भइरहेको छ। आजै तिमीसँग बोलेको भए पनि वर्षौं वर्षदेखि तिमीलाई चिनेको महसुस भयो मलाई। बोलिराख्न मन लाग्यो तिमीसँग। थाहा छैन, आफ्नो घरतर्फ लाग्यौ। म अरू दिन भन्दा आज निकै नै खुसी थिएँ।
खुसी नहुनुको लागि आज कारण केही थिएन मसँग। अमृतसँग बोल्न पाएकी थिए। खुसी हुनलाई त्यही एउटा कारण काफी थियो। घर पुगे, कपडा फेरे, हात मुख धोएर मम्मीलाई भान्सामा सघाउन थाले। मम्मीलाई भान्सामा सघाउन थाले पनि मन जति पुरै मोबाइलमा थियो। कतै कल म्यासेज आएको छ कि भनेर खाना पकाउँदा यति धेरैचोटि मोबाइल हेरेको थिए। मम्मीले कराउनु भएको थियो मलाई, मोबाइल हेरेको हेरे गरी भनेर। खाना खाइसकेपछि भाँडा माझेर आफ्नो कोठातिर लागे म। मम्मीले कराएपछि मोबाइल कोठामा लगेर राखेको थिएँ मैले। कोठामा गएर मोबाइल हेर्दा देखेँ कि अमृतले कल अनि म्यासेज आएको रहेछ। हत्त नपत्त म्यासेज रिप्लाई गरेँ मैले। जुन खुसी म्यासेज र कल देखेर लागेको थियो त्यो खुसी म शब्दमा बयान गर्न सक्दिनँ। अब यहाँबाट हाम्रो प्रेम सम्बन्धको सुरुवात हुन थाल्छ। हामी रातभरि कल अनि म्यासेजमा बोल्न थालेका थियौँ। कहिले रातिको 1 बज्थ्यो त कहिले बिहान भइसकेको हुन्थ्यो। हाम्रो दिनचर्या आजकल दिनभरि विद्यालय र रात परेपछि मोबाइल भइरहेको थियो। यस्तै भइरहन्छ कयौँ दिनसम्म। हामीलाई महसुस भइसकेको थियो कि हामी एकअर्कालाई मन पराउँछौँ भनेर। महसुस भए तापनि हामीले एकअर्कालाई लभ यु भनेका थिएनौँ। बिस्तारै दिनहरू बित्दै जान्छ। हामी घरमा जति बेला पनि विद्यालयमा एकअर्कालाई चिन्दै नचिनेको जस्तो गर्थ्यौँ। तर घरमा भने हामी बीच घन्टौँ घन्टासम्म कुराकानी हुन्थ्यो। यसको असर बिस्तारै मेरो पढाइमा देखिन थालेको थियो। समय यति छिटो बितिसकेछ थाहै नै भएन मलाई। भ्यालेन्टाइन डे आइसकेको थियो। भ्यालेन्टाइन्स डेकै दिन अमृतले मलाई प्रपोज गरेको थियो। त्यस दिन राति अमृतले कल गरेर श्रेया तिमीलाई एउटा जरुरी कुरा भन्नु छ भनेका थिए। म आत्तिएको थिएँ के रहेछ जरुरी कुरा भनेर। आई एम इन लभ विथ यु श्रेया भनेका थिए र मैले पनि आई एम अल्सो इन लभ विथ यु भनेर भनेकी थिएँ। अब झन् हामीहरू बीच रातभरि दिनभरि कुरा हुन थाल्छ। अमृतको एसईए आउँदै थियो भन्ने, मेरो कक्षा 9 को परीक्षा आउँदै थियो। अब हामीहरू पढाइमा ध्यान दिने भन्छौँ र मोबाइलमा बोल्न अलि कम गर्छौँ। मेरो पढाइमा ध्यान बिल्कुलै जाँदैन थियो। पढ्न बस्दा पनि अमृतसँगै बोलिराख्न मन लाग्न थाल्यो। मैले पढाइमा ध्यान दिन सकिराखेको थिइनँ। यसको असर मेरो रिजल्टमा पर्यो। कक्षा 8 मा उत्कृष्ट अङ्क ल्याएकी मैले कक्षा 9 मा बल्ल तल्ल पास मात्रै भएकी थिएँ। मेरो रिजल्ट देखेर शिक्षकहरू र आमा बुवाहरू दङ्ग पर्नुभयो। यसो त हुनै सक्दैन भन्नुहुन्थ्यो शिक्षकहरू। सबैले मलाई कराउन थाले। उता सोहा भने उत्कृष्ट अङ्क ल्याएर पास भएकी थिए। मलाई महसुस त हुन्छ आफ्नो पढाइ बिग्रिएको, तर पनि पढाइमा ध्यान दिइराखेको थिइनँ मैले। छोरीको 81 यसरी पढाइ बिग्रिएको देख्दा मम्मी ड्याडी अचम्मितका साथ दुखी पनि हुनुभएको थियो। मम्मीलाई लाग्न थालेको थियो कि यो सब मोबाइलका कारण भइरहेको छ भनेर। उहाँले मेरो मोबाइल लिनुभयो। मम्मीले मोबाइल छुन पनि दिनुभएको थिएन। अब यसै त विद्यालयमा नबोल्ने हामीहरूको भेट पनि हुन छाडेको थियो। यस्तोमा मम्मीले मोबाइल लिँदा मलाई झन् धेरै गाह्रो हुन थालेको थियो। मलाई लत लागिसकेको थियो। अमृतसँग जति बेला पनि बोलिराख्नु पर्ने भएको थियो। तर मोबाइलबाट त अब सम्भव नै भएन। उता अमृतको एसईए को परीक्षा सुरु हुन केही दिन मात्रै बाँकी थियो। मैले लुकेर मम्मीको मोबाइलबाट अमृतलाई कल गरेर परीक्षा राम्रोसँग दिनु है भने। उनका सबै परीक्षाहरू राम्रो गएको थियो। अब हामी दुवैको केही दिन बिदा भयो र हामीले घुम्न जाने सोच बनाएका थियौँ। तर कहाँ सबै थोक सोचेको जस्तो हुन्छ र हाम्रो सोच सफल हुन सकेन। मलाई घरबाट केही जान दिनु भएन। मम्मी ड्याडीले मेरो छुट्टी यतिकै सकियो र कक्षा 10 मा भर्ना गरिदिनु भयो। ड्याडीले अमृतले अब छुट्टीमा घरमा केही गरेर बस्ने भनेर ट्युसन पढाउन थालेका थिए गाउँकै केटाकेटीहरूलाई। यति बेला हामीहरू फोनमा बोल्न छाडेका थियौँ। मसँग मोबाइल नभएका कारण कलमा बोल्न छाड्ने बित्तिकै विद्यालयमा हल्ला सुनिन थालेको थियो। अमृतको केही एलिजा नाम गरेकी केटीसँग सम्बन्ध गाँसिएको रहेछ भनेर। सुरुमा त मैले बेवास्ता गरेको थिएँ। यस्तो त गर्न सक्दैनन् अमृतले भनेर। तर कतै मनमा लागेको थियो यो सबै हो हल्ला मात्र हो भनेर। यस्तो हल्ला सुनिन थालेको 1-2 हप्ता बितिसकेको थियो। मैले मम्मीसँग अबदेखि म पढाइ बिगार्दिन भन्ने शर्तमा मोबाइल मागे र मम्मीले पनि विश्वास गरेर दिनुभयो मोबाइल मलाई। मोबाइल पाउने बित्तिकै अमृतलाई कल गरे र त्यस हल्लाको बारेमा सोधपुछ गर्न थाले। मैले भने यो सब के हो? को हो एलिजा? के सम्बन्ध छ हजुरको यो केटीसँग? अमृत भन्छन् सानी त्यस्तो केही होइन। केही सम्बन्ध छैन मेरो त्यो केटीसँग। बोल्न आएर म बोलेको मात्रै हुँ। त्यस्तो केही छैन हामी बीच।
तिमी धेरै नसोच न, विश्वास छैन तिमीलाई म माथि? यति सुनेपछि मलाई नराम्रो लाग्छ र मनमनै भन्न थाल्छु कि मैले यस्तो भन्दा उसलाई कति नराम्रो लाग्यो होला। यति धेरै माया गर्छ मलाई। अनि मैले भने, छ विश्वास हजुरमाथि, आफूभन्दा बढी विश्वास त म हजुरलाई गर्छु नि, होइन र? हुन पनि मलाई विश्वास थियो अमृतमाथि र अमृतले एकचोटि नै यस्तो होइन भन्ने बित्तिकै विश्वास गरेकी थिएँ मैले। एक दुई दिन त मेरो मन शान्त भयो, यस्तो केही होइन होला, हल्ला मात्र हो भनेर। तर यो कुरा एकदमै फैलन्छ र मलाई लाग्न थाल्छ चुरोट नसल्काई धुवा कसरी आउँछ र। म बोल्न नै छाडिदिएँ अमृतसँग। अमृतले पनि एक दुई दिन कोसिस गर्छ मसँग बोल्न, तर म नबोलेपछि कोसिस गर्न नि छाडिदिन्छन् अमृतले। अब हामीहरूको बीच बोलचाल बन्द हुँदै जान्छ। मलाई धेरै नै गाह्रो भएको छ अमृतसँग नबोली बस्दा। 2-3 हप्तासम्म त हामीहरू बोलचाल नै बन्द भयो। यस्तैमा सरस्वती पूजा आउँछ र हामी दुईजनाको भेट हुन्छ विद्यालयको प्राङ्गणमा। अमृत निकै अघि पछि लाग्छन् मेरो बोल न सानी भन्दै। निकै बेर त म सुनेको नसुनेको झैँ गरी बसिरहन्छु, तर बोल्न मलाई पनि मन लागिरहेको थियो। तर अमृतले अति नै गरेपछि केही सिप नलागेर बोल्छु म अमृतसँग। म भन्छु, किन काम नपाएको हजुरले? मलाई बोल्नु छैन हजुरसँग, अमृत भन्छन्। मलाई हेरेर भन त बोल्नु छैन हजुरसँग भनेर। म अमृतलाई हेर्दै भन्छु, छैन, अब छैन। आँसु खसी नै हाल्छ आँखाबाट मेरो ढिक्का ढिक्का ती आँसु। त्यहाँबाट पर जान खोज्छु म, तर अमृत हात समाउँदै रोक्छन् मलाई। मेरो कुरा पनि सुनिदेऊ न तिमी, अरूको कुरा सुनेर मसँग बोल्न छाड्छौ तिमी? मेरो कुरा राख्ने एक मौका पनि दिँदैनौ तिमीले मलाई। केही बोल्दिन म र त्यही अमृतको नजिकै बस्छु। अमृत मेरो आँसु पुछिदिँदै तिनीहरू दुवै बीच सम्बन्ध नभएको र आफूतर्फबाट त झनै त्यस्तो केही नभएको भन्छन्। ट्युसन पढाउँदा पढ्न आएकी र अमृतलाई मन पराउँदी रहेछ भनेर एलिजाले भनेको यो थाहा पाइसकेपछि अमृतले तिनलाई ट्युसन पढ्न नआउ र आफू पनि बोल्न छाडेको रहेछ। त्यस्तो केही नभएको र त्यस केटीसँग बोल्न पनि छाडेको भनेपछि म खुसी भएर हामीहरू पहिला जस्तै भयौँ। समयसँगै सबै थोक ठिकै नै भइरहेको थियो, तर भन्छन् नि राम्रो कुरामा कसै न कसैको नजर लागि नै हाल्छ। यसपछि सुरु हुन थाल्छ हाम्रो जीवनमा वज्रपात। महिना थियो भदौको विद्यालयमा कक्षा 10 का विद्यार्थीहरूलाई अलिक कडाइ गर्न थालेका थिए। बिहान बेलुकीको कोचिङ अनि दिनभरि क्लास। अब म अमृतलाई पहिलाकै जसरी समय दिन भ्याउँदैन थिएँ, तर पनि बिहान क्लास जानुभन्दा पहिले अमृतसँग म्यासेजमा बोलेर जान्थेँ म। बिहानै विद्यालय गएको म 9 बजे खाना खान घर जान्थेँ अनि गइहाल्थेँ स्कुल। डबल प्रेसर थियो म माथि। एउटा त मम्मी ड्याडीको भरोसा, फेरि जित्ने, अनि अर्को पहिलाको जस्तै पढाइ राम्रो बनाउने। रात पर्थ्यो स्कुलबाट फर्कदा, फर्किए लगत्तै खाना खान्थे अनि लाग्थे कोचिङ र स्कुलको गृह कार्य गर्न। कोचिङ र स्कुलको गृह कार्य गर्दा गर्दै रातिको 10-11 बज्थ्यो। कहिले अमृतसँग बोल्दै गृह कार्य गर्थे त कहिले गृह कार्य गरिसकेपछि बोल्थे अमृतसँग। समय दिन सकिरहेकी थिइनँ मैले। पहिलाको जसरी अमृतलाई म गणितमा अलिक कमजोर थिए। हिसाबहरू धेरै गाह्रो लाग्थ्यो मलाई। अल्जेब्राको त्यो प्रुफ द्याट वाला प्रश्नलाई त आफ्नो दुश्मन नै मान्थे म। अमृत सिकाइदिन्थे मलाई। अमृतको सहायताले मलाई अलि सजिलो लाग्न थालेको थियो। अल्जेब्राको त्यो प्रुफ द्याट अमृतले 1 वर्ष लस गरेका थिए मसँगै पढ्छु अर्को वर्ष भनेर। मलाई भने चाहिँ अमृत केही बदलिएको जस्तो लाग्थ्यो। अरू बेला टाइम दिएनौ मलाई भनेर रिसाउने अमृत आजकल मेरो कल पनि उठाउँदैन थिए। उठाइहाले पनि बढीमा 5 मिनट मात्रै बोल्ने गर्थे। घन्टौँ घन्टासम्म बोल्दा पनि नपुग्ने अमृत आजकल बोल्न नखोजेको देख्दा म धेरै खुसी हुन थालेँ। हामीहरूको बोलचाल फेरि एकदम कम हुन थाल्यो। मैले सोहालाई यो सब कुरा भने र सोहाले अहिले पढाइमा ध्यान देऊ, इक्जाम सकिएपछि यो बारे कुरा गर्नु अमृतसँग भनेर सम्झाउँछिन् मलाई। यस बीचमा अमृत कबड्डी खेल्न राजधानी काठमाडौँ गएका थिए। त्यहाँ पुगेपछि अमृतले मलाई कल म्यासेज केही पनि गर्न छाडे। मलाई लाग्थ्यो ट्रेनिङ र गेमहरूले व्यस्त भएर कल गर्न नपाएका होलान्। हप्ता दिनसम्म कल म्यासेज केही नआएपछि र मैले सम्पर्क गर्न खोज्दा पनि सम्पर्क हुन सकेन। अरू 2-3 जना पनि गएका थिए विद्यालयबाट काठमाडौँ गेम खेल्न। तिनैका फोन नम्बर पत्ता लगाएर कल गरे। मैले र अमृतको मोबाइल हराएको थाहा पाएँ।
तिनै साथीहरूको माध्यमबाट अमृतको हालखबर बुझे र कल राखे। विद्यालयमा लगभग सबैलाई हाम्रो सम्बन्धको बारेमा थाहा हुन्छ। ससाना भाइ बहिनीहरू पनि मलाई देखाउँदै यो त अमृत दाईको गर्लफ्रेन्ड हो भन्थे। अमृतले आफ्नो घरमा पनि भनेका थिए मेरो र आफ्नो बारेमा। 2-3 चोटि बोलेकी पनि थिए म अमृतको आमा बुवासँग। अमृतका 2वटा दाई र एक बहिनी थिए। बहिनीसँग र जेठो दाईसँग साह्रै डराउँथे अमृत। बहिनीसँग पनि म बोलेकी थिएँ। विद्यालयमै इक्जाममा कैयौँ पटक बहिनीसँगै पढेकी थिए र परीक्षामा सबै कुरा बताइदिएकी थिए। अमृतको बहिनी पढाइमा कमजोर थिइन्। पढाइमा कमजोर भएको कुरा मलाई थाहा थियो। त्यसकारण परीक्षामा सिकाइदिन्थे बहिनीलाई। कतिचोटि वार्निङ पनि पाएकी थिएँ मैले। यसरी सिकाइदिएको भएर पढाइमा कमजोर भए पनि दौडमा चाहिँ एकदम तेज थिइन् बहिनी। अमृतलाई कबड्डीमा कसैले हराउन सक्दैन थिए भने बहिनीलाई दौडमा। अब मेरो एसई परीक्षा आइसकेको थियो। मैले आफ्नो पुरै ध्यान पढाइमा लगाउन थालेँ र मेरो सबै परीक्षा एकदमै राम्रो भएको थियो। अब छुट्टी भयो 3 महिनाको। कहाँ पढ्ने र के पढ्ने भन्ने कुराले मलाई सताउन थाल्यो। विद्यालयमा डिप्लोमा इन एग्रिकल्चर र साइन्स पढाइ हुने भन्ने कुरा आउन थाल्यो। मेरो आमा बुवाले अब यही विद्यालयमा पढाइ हुने भए बाहिर किन जानु भनेर केही पढ्न जान दिनु भएन। ब्रिज कोर्स पनि त्यही पढाइ हुने भयो। अमृत र म दुवैले ब्रिज कोर्स गर्ने भयौँ। मेरो सोच डिप्लोमा इन एग्रिकल्चर गर्ने थियो र अमृतले पनि म पनि त्यही नै गर्छु भने। दुवैले एउटै विषय पढ्ने भएपछि एकअर्कासँग धेरै समय बिताउन सकिन्छ। हामीहरू चाहन्थ्यौँ पनि एकअर्काको धेरैभन्दा धेरै समय बिताउन सकौँ। अब त विद्यालयमा टिचरहरूलाई पनि थाहा हुन थाल्यो हाम्रो बारेमा। कोही शिक्षकले केही भन्नु भएन हामी दुवैजनालाई। दुवैको पढाइ राम्रो थियो र विद्यालयमा शिक्षकले चाहने भनेको विद्यार्थीको राम्रो पढाइ त हो नि। साथीहरू खुब जिस्काउँथे हामी दुईजनालाई। म र अमृत कहिले एकअर्कालाई एक्लै छोड्दैन थियौँ। अमृतलाई त साथीहरू जहिले त यसरी श्रेयाको पछि पछि लाग्छस् र भन्थे तिमीहरूको ब्रेकअप भयो भने के गर्छौ भन्थे। साथीहरू यस्तो भन्दा हामी एकअर्कालाई हेर्थ्यौँ र भन्थ्यौँ ब्रेकअप हाम्रो त्यो त कहिल्यै हुनै सक्दैन, सपनामा पनि हुनै सक्दैन। सबैलाई लाग्थ्यो पनि त्यस्तै। प्राय त डाहा गर्थे हामी दुईजनालाई देखेर। सबै राम्रो नै भइराखेको बेला बेलामा मेरो र अमृतको बारेमा मेरो घरमा थाहा हुन्छ कि आफन्तहरूबाट भन्ने लाग्थ्यो। मेरो मम्मीलाई अमृतको बारेमा केही पनि थाहा हुँदैन र उहाँ अमृतको बारेमा सोधखोज गर्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कि अमृत ठिक छन् भनेर। तर ऊ आफूभन्दा तल्लो जातको र परिवार ठिक नभएको पनि थाहा पाउनुहुन्छ। अमृतको आमा मगर र बुवा छेत्री हुनुहुन्थ्यो। हामी चाहिँ उपाध्याय बाहुन। सब थाहा पाउने बित्तिकै उहाँले मलाई बोलाएर सोध्नुभयो हाम्रो बारेमा। अमृतको बुवा धेरै नै रक्सी खानुहुन्थ्यो र यो कुरा गाउँभरिकै सबैलाई थाहा थियो र मेरो मम्मी पहिलेदेखि भन्नुहुन्थ्यो रक्सी खानेको घरमा त म मेरो छोरी त दिँदै दिन्न। उहाँले देख्नु भएको थियो आफ्नो आमाको दुःख पाउनु भएको रक्सी खाने बुवा भएकै कारण। यसकारण उहाँ आफ्नो छोरीलाई रक्सी खानेको घरमा दिन चाहनुहुन्न थियो। झन् त्यसमाथि तल्लो जात। उहाँ मलाई सम्झाउन थाल्नुहुन्छ परिवार ठिकै छ, जात मिल्दैन। उहाँले देख्नु भएको थियो आफ्नो आमाले दुःख पाउनु भएको रक्सी खाने बुवा भएकै कारण। यसकारण उहाँ आफ्नो छोरीलाई रक्सी खानेको घरमा दिन चाहनुहुन्न थियो। झन् त्यसमाथि तल्लो जात। उहाँ मलाई सम्झाउन थाल्नुहुन्छ परिवार ठिक छैन, जात मिल्दैन भन्दै। तर म कहाँ सम्झिनेवाला थिएँ र मम्मी भन्नुहुन्छ यो तेरो पढ्ने बेला हो, यस्तो कुरा नगर छोरी, पढाइमा ध्यान दे। यो सब त पढाइसकिएपछि गरे भइहाल्छ नि। म भन्छु मम्मी सबै थोक मान्छु, म हजुरले भनेको पढाइमा पनि ध्यान दिन्छु। तर म अमृतलाई छोड्न सक्दिनँ। धेरै सपना देखेका छौँ हामीले, एक अर्कासँग विवाह गर्ने भनेका छौँ। मम्मी म सक्दिनँ अमृतलाई छाड्न। मम्मी एकछिन त दङ्ग पर्नुहुन्छ मेरो कुरा सुनेर र उहाँ बुझ्नुहुन्छ अहिले मलाई सम्झाएर केही काम छैन, केही बुझ्नेवाला छैन मैले। मेरो आँखामा अहिले मायाको पट्टी बाँधिएको छ भनेर उहाँ केही भन्नुहुन्छ र उठेर हिँड्नुहुन्छ। त्यहाँबाट म अमृतलाई फोन गरेर सबै कुरा भन्न थाल्छु र रुन थाल्छु अनि कराउन पनि थाल्छु। मान्नुहुन्न घरमा हाम्रो बारेमा भन्दै। अनि अमृत मलाई सम्झाउँदै भन्न थाल्छन् सानी यस्तै हो सबैको आमा बुवा, कसैले मान्नुहुन्न। सुरुमै झन् हाम्रो त जात पनि मिल्दैन। समय देऊ, मम्मी ड्याडीलाई पक्कै पनि बुझ्नुहुन्छ हाम्रो सम्बन्ध र मायाको बारेमा।
मम्मीले धेरै सम्झाउँदा पनि मैले नसम्झिएको देखेर मम्मीले हार मानेर अहिले पढाइमा ध्यान दे, बाँकी पछि हेरौँला के गर्ने भनेर। यति सुनेपछि म खुसी भएर मलाई अलिकति आशा लाग्छ कि मम्मी ड्याडीले मान्नुहुन्छ भनेर। एससीको रिजल्ट आउँछ। म र सोहा दुवैले उत्कृष्ट अङ्क ल्याएर पास गरेका हुन्छौँ। दुवै धेरै खुसी हुन्छौँ र काठमाडौँ घुम्न जाने सोच बनाउँछौँ। दुवैले घरमा सोध्छौँ र घुम्न जान तयार हुन्छौँ। सोहा, म र मेरो भाइ जाने भयो काठमाडौँ। झरीको समय थियो, असार साउन। सोहा बस्ने भइन् आफ्नो फुपूकोमा र म र मेरो भाइ पनि बस्ने भयो फुपूकोमा नै। घुम्न गएका हामी कहाँ घुम्न पाउँथ्यौँ र झरीका कारण काठमाडौँमा पानी परेको परै थियो। हामीहरूले घुम्न पाएनौँ र एक हप्ता काठमाडौँमा बसेर सँगै फर्कियो। केही दिनपछि विद्यालयमा इन्ट्रान्सको नोटिस आयो। एग्रिकल्चर पढ्ने रहर गरेकी थिएँ मैले, तर अब मम्मी ड्याडीको करले गर्दा साइन्सको इन्ट्रान्स दिन्छु। मैले साइन्सको इन्ट्रान्स दिएकीले अमृतले पनि साइन्सको नै इन्ट्रान्स दिने भयो। दुवैको नाम निस्कियो इन्ट्रान्समा। अब कक्षा सुरु हुने भयो। साइन्स फ्याकल्टीमा जम्मा 10 जनाको एडमिसन भयो, जसमध्ये 3 जना हामी थियौँ, अमृत, सोहा र म। 2 जना मात्रै बाहिरको विद्यालयबाट भर्ना भएका थिए। अब म अमृतको घरमा आउ जाउ गर्न थालिसकेकी थिएँ। यता मेरो मम्मी ड्याडीलाई यो बारेमा केही जानकारी भएको थिएन। म मम्मीलाई थाहा नहोस् भनेर धेरै सावधानीपूर्वक अमृतको घर जाने गर्थे। घरमा मम्मीले मलाई हामी दुवैजनाको बारेमा सोद्धा म बोल्न छाडिसके अमृतसँग भनेर भन्ने गर्थे र मम्मीले मेरो कुराको विश्वास पनि गर्नुभएको थियो। यता मेरो र अमृतको सम्बन्ध अझै प्रगाढ हुँदै गइरहेको थियो। कक्षा सुरु भएको पनि 1 महिना भइसक्छ, तर मलाई साह्रै गाह्रो हुन्छ पढ्नलाई। मेरो साइन्स पढ्न मन थिएन। मम्मी ड्याडीका करले मात्रै पढेकी थिए। केही बुझ्दैन थिएँ म। फिजिक्समा केही पढाइ भइरहेको छ, केमिस्ट्रीमा के पढाइ भइरहेको छ केही थाहा थिएन। मलाई फिजिक्स र केमिस्ट्री नै सबैभन्दा गाह्रो लाग्थ्यो र टर्मिनल एक्जाममा म फिजिक्स र केमिस्ट्री दुवै विषयमा फेल भए। म मात्रै नभएर कक्षाका सबैजना फेल भएका थिए। मेरो फिजिक्समा त जम्मा 2 मात्र आएको थियो। म धेरै डराउँछु रिजल्ट देखेर। घरमा मम्मी ड्याडीलाई पनि भन्दिन कुन मुखले भन्नु, र मम्मीलाई पनि पढाइ बिगार्दिन, पढाइमा ध्यान दिन्छु भनेकी म आज फेल भएकी थिएँ। जिन्दगीमा पहिलो पटक फेल भएकी थिएँ म। घरमा रिजल्ट नबनेको कारण गाली खाने डर पनि थियो। केही दिनसम्म त रिजल्ट लुकाउन सफल भए, तर पनि मम्मीले रिजल्टको बारेमा थाहा पाइहाल्नु भयो र मलाई धेरै कराउनु भएको थियो। मैले पढाइको केही नबुझेको र साह्रै गाह्रो लागेको कुराहरू भनेर अबदेखि पढाइमा राम्रोसँग ध्यान दिन्छु पनि भने। उता भने अमृतको पढाइ राम्रो नै थियो मसँग कम्पेयर गर्दा त। अमृतको घरमा मलाई सबैले बुहारी मानिसकेका थिए। अमृतको घर पनि गइराख्ने गरेकी थिएँ मैले। त्यहाँ घर वरिपरिका सबै मान्छेहरूले अमृत र मेरो बारेमा थाहा पाइसकेका थिए र मलाई त्यहाँ जान गाह्रो हुन थालेको थियो। मेरो भेट अमृतको आमा, भाउजू र बहिनीसँग मात्रै भएको थियो। हामीहरू सँगै घुम्न जाने र धेरैभन्दा धेरै समय एक अर्कासँग बिताउने गर्थ्यौँ। सबै ठिक हुँदाहुँदै एक्कासी अमृतको आमाको मृत्यु र धेरैभन्दा धेरै समय एक अर्कासँग बिताउने गर्थ्यौँ। सबै ठिक हुँदाहुँदै एक्कासी अमृतको आमाको मृत्यु भयो। यसपछि हामीहरू दुवै बीच झगडा सुरु हुन थाल्यो। मैले अमृत अरू केटीसँग पनि बोल्ने गरेको थाहा पाउँछु। अमृत कबड्डीको खेलाडी थिए र गेमको लागि बाहिर जाँदा भेट भएका केटीहरूसँग फ्लर्ट गर्ने गरेको थाहा पाए। हरेक केटीलाई तिमी कति धेरै राम्री, मेरो गर्लफ्रेन्ड बन भन्ने गरेको थाहा पाएँ मैले। हाम्रो सम्बन्ध कक्षा 11 को सुरुवातमा त राम्रो थियो। अमृत एकछिनपछि एक्लै छोड्दैन थिए मलाई। एग्रिकल्चर र साइन्सको कक्षा एकै ठाउँमा थियो। एग्रिकल्चरमा नयाँ भर्ना भएका केटीहरू म र अमृतलाई देखेर डाहा गर्थे। सबैजना म र अमृत जस्तै हुन चाहन्थे। सबै भन्थे अमृत कति धेरै लक्की छ है, श्रेया जस्तो माया र केयर गर्ने प्रेमिका पाएको छ। कोही मेरो अगाडि अमृतको बारेमा एक शब्द नराम्रो बोल्न सक्दैन थिए। कसैले केही नराम्रो बोलिहाल्यो भने धेरै कराउँथे त्यस मान्छेलाई। म कस्ती थिएँ भने एकचोटि अमृतलाई निकै चोट लागेको थियो। कबड्डी खेल्दा र त्यस खेल विद्यालयमै भइरहेको थियो। अमृतलाई चोट लागेको देखेर धेरै रोएकी थिएँ म। सबैले देखेका थिए मेरो माया अमृतको लागि। अमृतको बारेमा यस्तो सुन्दा विश्वास नै गर्न सकिरहेकी थिइनँ। मैले अमृतलाई नै यो बारेमा सोध्न निधो गरेँ।
सबै अमृतलाई यो बारेमा सोद्धा त्यस्तो केही पनि होइन भनेर पहिलाको जसरी नै मैले विश्वास पनि गरिहाले। तर काश यो सब हल्ला नै भइदिएर साँचो नभइदिएको भए सम्बन्ध अहिले अर्कै हुन्थ्यो हाम्रो। निकै समयसम्म म यो कुरा विश्वास गरि नै रहन्छु। तर एक दिन मैले अमृतको फेसबुक आइडी लगइन गरेर हेर्छु। योभन्दा पहिले कहिले पनि फेसबुक आइडी खोलेकी थिइनँ। मैले अमृतको मलाई कहिले जरुरत नै परेको थिएन आइडी खोलेर हेर्नुपर्ने। सोहाले एकचोटि आइडी खोलेर हेर्न त भनेको भएर हेर्दै थिएँ। मैले आइडी खोल्दा मैले जे देख्छु त्यो सबै म शब्दबाट उतार्न सक्दिनँ। अहिले पनि त्यो सम्झिँदा आफैसँग घृणा लागेर आउँछ। अमृत अरू 3-4 जना केटीसँग बोलिरहेको देखेँ मैले। सुरुमा च्याट खोलेर हेर्छु, मातृका अर्यालसँगको त्यो देख्छु। मातृकासँगको बोलेका शब्दहरू, न्युड पिक्चरहरू विश्वास गर्न सकिरहेकी थिइनँ म यो। यसपछि अर्को च्याट हेर्छु, अनुसँगको। त्यहाँ पनि सबै त्यही नै हुन्छ, छाँगाबाट खसेको जस्तै हुन्छु म। जसलाई यति धेरै विश्वास गर्थे म, उसैले मेरो विश्वासको मजाक बनाइरहेको थियो। मलाई धेरै नै गाह्रो भइरहेको थियो। सोहालाई कल गरेर बोलाउँछु र यो सब कुराहरू देखाउन थाल्छु। सोहालाई पनि यो सब विश्वास गर्न धेरै गाह्रो भइरहेको थियो। विश्वास त गर्न परि नै हाल्यो नि। आँखा अगाडि सबै थोक देखिसकेपछि सोहा मलाई धेरै सम्झाउँछिन् र साँझ परेपछि आफ्नो घरतिर जान्छिन्। कति दिनसम्म त मलाई अमृतलाई यो सोध्ने हिम्मत पनि आएन। सबै कुरा थाहा भएर पनि थाहा नपाएको जस्तो गरिरहेकी थिएँ मैले। यो कुराबाट मेरो मन र दिमाग शान्त भएको थिएन। अर्को कुरा सुन्नमा आउँछ फेरि, कलेजमा पढ्ने उमा नाम गरेकी केटीसँग अमृतको सम्बन्ध रहेछ। अमृतको आमा रहन्जेलसम्म त मलाई आश थियो आमाले सम्झाउनुहुन्छ भनी अमृतलाई भनेर। तर अब कसले भन्ने अमृतलाई सम्झाउनु भनेर? म आफू त सम्झाउन सक्ने स्थितिमा पनि थिएन। साथीहरूलाई भने अमृतलाई सम्झाउन। मैले थाहा पाएँ अमृत रातभरि उमाको घरमा जाने गर्थे र त्यही सुत्ने गर्थे। यो सब मलाई साथीहरूले भन्ने गरेका थिए र सम्झाउँथे, मलाई छोड्थे। त्यसलाई त त्यो भन्दा पनि धेरै राम्रो डिजर्भ गर्छेस्। तर यो मन कहाँ मान्थ्यो र? यो सब सुनेर पनि केही सोध्न सक्ने हिम्मत आएन ममा। कयौं दिनसम्म बोल्दा पनि बोलिन म अमृतसँग। केही दिनपछि हिम्मत जुटाएर बल्ल म अमृतसँग थप कुरा सोध्न थाल्छु र अमृत भन्छन्, यो सब टाइम पास मात्रै हो, तिमी हौ मेरो श्रीमती। यस्तो कुरा सुनेर मलाई धेरै नै रिस उठ्छ र कक्षाका साथीहरूकै अगाडि 3-4 झापड हान्छु र रुन थाल्छु अनि कराउँछु। म रोएको देखेर अमृत मलाई बेसरी अँगालो हाल्छन् र अमृत नि रुन थाल्छन्। अमृत भन्न थाल्छन्, म त्यस केटीलाई छाडिदिन्छु र कहिले पनि बोल्दिन भनेर कसम पनि खान्छन्। म फेरि एक अन्तिम चोटि अमृतको कुरामा विश्वास गर्न थाल्छु, किनकि म अमृतलाई हदभन्दा पनि बढी माया गर्थे। यो सबै भएको केही दिनपछि म थाहा पाउँछु कि अमृतले त्यस केटीसँग बोल्न छाडेको छैन भनेर। त्यस केटीलाई दोष दिन त नहुने हो, तर पनि जबकि उमालाई थाहा थियो अमृत मसँग प्रेम सम्बन्धमा थिए भनेर, त्यही पनि उमा अमृतसँग सम्बन्ध कायम नै राख्न चाहन्थिन्। मैले यो सब थाहा पाइसकेपछि उमाको नम्बर लिएर त्यसलाई कल गर्छु र कराउन थाल्छु, जबकि तिमीलाई थाहा छ सब थोक किन पछि परेको छौ अमृतको। नबोल उसँग, उसलाई छाडिदेऊ। एउटा केटी भएर अर्को केटीको दुःख कसरी देख्न नसकेको तिमीले? केही बोल्दिनस्? उमा सुनिरहन्छन् र अन्तिममा यति मात्रै भन्छन् कि दिदी आजदेखि म बोल्दिन अमृतसँग। हजुर ढुक्क हुनुहोस् र मलाई माफ गरिदिनुहोस्। धेरै कराएकी थिए मैले उमालाई। मलाई धेरै नराम्रो लागिरहेको त हुन्छ उमालाई यसरी कराएकोमा, तर पनि मान्छे त ऊ आफूले माया गरेको मान्छे फिर्ता पाउन गलत काम हो। आफूलाई नराम्रो लागिरहेको काम पनि गर्दा रहेछन् मान्छेहरूले। यो सधैँ सुनेकी थिए मैले, तर विश्वास गर्दैन थिए। तर आज म आफैले गरिरहेकी थिए यो सबै कुरा। कक्षामा हल्ला सुनिन थाल्छ उमा अमृतसँग बोल्न छाडेको भनेर। केही हदसम्म मेरो मन शान्त हुन्छ। यो त एउटा केटीको कुरा मात्रै थियो। फेसबुकमा बोल्ने अरू केटीको बारेमा त म सोच्न पनि सकिराखेकी थिइनँ।
त्यसपछि म अनुसँग कुरा गर्न थाल्छु अमृत बनेर। हर सम्भव प्रयास गर्छु कि अनु अमृतको जीवनबाट जाओस् भनेर। केही हदसम्म सफल भए तापनि पूर्ण रूपमा सफल हुन सक्दिनँ म। आफ्नै आइडीबाट म्यासेज गरेर अमृतको जीवनबाट जान आग्रह गरिरहेको थिएँ, तर कहाँ सबै कुरा भनेको जस्तो हुन्थ्यो र। हरेक कुराको प्रयास गरिरहेकी थिएँ म अमृतलाई पाउनको लागि। अमृतलाई भने मैले त्यस्तो गरिरहेको छु भन्ने कुराको केही पनि जानकारी हुँदैन। यही नै लागिरहेको थियो मैले अमृतको कुरा विश्वास गरेँ भनेर। मैले अर्को कुरा थाहा पाउँछु कि अमृत र उमाको बीच शारीरिक सम्बन्ध कायम भइसकेको रहेछ भनेर। यो कुरा मलाई अमृत आफैले भनेका थिए। एक दिन म कलमा अमृतसँग बोलिराखेको थिएँ। म भनिराखेको थिएँ, कसरी गर्न सकिरहेको छौ यो सबै थोक? तिमीले सपना देखाएर सँगै जिउने मर्ने कसम खायौ, अनि अहिले आएर यस्तो गरिरहेको छौ। मर्छु म तिमी बिना एक पल पनि बाँच्न सक्दिन भन्ने मान्छेले यही हो त? यही कुरा हुँदा भनेका थिए अमृतले मलाई। आफूले उमासँग शारीरिक सम्बन्ध कायम गरेको म दङ्ग परिरहेर हेरेँ। अमृतको कुरा सुनेर छाँगाबाट खसेको जस्तै भएको थियो मेरो मन। घर परिवारको विरुद्धमा गएर अमृतसँग सम्बन्ध राखेकी थिएँ मैले। आफूभन्दा बढी विश्वास गरेकी थिएँ मैले। मम्मी ड्याडीले नमाने पनि कुनै पनि हालतमा मनाउने अठोट गरेकी थिएँ मैले। आफूभन्दा बढी विश्वास गरेको थिएँ मैले आज। तर अमृतले त्यो विश्वास तोड्नुभन्दा अगाडि एकचोटि पनि सोचेको थिएन। मैले के गरेँ उसको लागि भनेर घरबाट लुकाई लुकाई ल्याएर पैसा दिन्थेँ म अमृतलाई। आफूलाई खाजा खान दिएको पैसा, केही किन्न दिएको पैसा जोगाएर राख्थेँ म अमृतलाई ल्याएर दिने गर्थेँ। आफूलाई मन लागेको खानेकुरा, मन परेको सामान किन्दिन थिएँ मैले। पैसा जोगाएर अमृतलाई दिन थाल्थे। यति सब भइसक्दा पनि अमृत भन्थे, म छोडिदिन्छु उमालाई कक्षा 12 सकिएपछि र तिमीसँगै नै विवाह गर्छु। यो सुनेर म रिसले पागल जस्तै हुन्छु। कस्तो मान्छेसँग माया लगाएछु मैले, जसले मेरो लागि कहिल्यै सोचेन। एउटा कठपुतली सोच्यो, मेरो फिलिङ्सको कदर नै गरेन। अब यसले मसँग जे गर्यो त्यही उमासँग गर्न खोजिरहेको छ। यस्तो मान्छेको लागि मैले आमा बुवालाई रुवाए भनेको मानिन, धिक्कार छ म माथि। म किन मर्नु त्यसको लागि? त्यसले मलाई कहिले बुझेन र मेरो माया सम्झिएन। म केही बोल्दैन, पागल जस्तै भइसकेकी थिएँ म। मम्मी ड्याडीलाई यो बारेमा केही पनि जानकारी थिएन। घरमा पनि लुकी लुकी रुन्थेँ म। खाना खान्नथेँ, बिरामी भएको नाटक गर्थेँ कलेज नजानका लागि। म त्यस केटासँग बोल्न छाडिसकेको थिएँ। कलेजमा अमृतले मेरो बारेमा नराम्रो भन्दै हिँड्न थालेको थियो। म केही गर्न सक्दैन थिएँ, कसैलाई केही भन्दैन थिएँ र मेरो कुरा कसैले सुन्न पनि सुन्दैन थिए। मेरो कोही साथी थिएनन्, घरमा पनि केही भन्न सक्दैन थिएँ म। यतिकै महिनौँ दिन बित्छ, अमृतले मलाई दुःख दिन अझै छाडेको थिएन। कक्षा 12 को इक्जाम आइसकेको थियो। म सबै कुरा भुलेर आफ्नो पढाइतिर ध्यान दिन सुरु गर्छु। कलेजमा यी दुईको धेरै चर्चा हुन्थ्यो। म सुन्थेँ तर आफूलाई केही फरक नपरेको जस्तो गर्ने व्यवहार गर्थे। मलाई फरक त पर्थ्यो नि, भित्रभित्रै पीडा भएको थियो। सबैसँग बोल्न छाडिसकेकी थिएँ। डिप्रेसनको शिकार भइसकेकी थिएँ म। मेरो कक्षा 12 को इक्जाम सुरु हुन थालेको थियो र मैले थाहा पाएँ अमृतको त्यही उमासँग विवाह गरिसकेछ। मलाई झन् धेरै नराम्रो लाग्छ र बल्ल तल्ल इक्जाम दिन जुटाएको हिम्मत पनि त्यही सकिन्छ। म कति दिनसम्म ओछ्यानमा उठ्दिनँ। मम्मी ड्याडी धेरै टेन्सन लिन थाल्नुहुन्छ। इक्जाम आइसकेको छोरीको हालत यस्तो छ, कसरी दिन्छे यसले इक्जाम भनेर। मम्मी ड्याडी यति धेरै टेन्सन लिएको देखेर म ओछ्यानबाट उठेर पढ्न सुरु गर्छु। इक्जाम दिन जान्छु म र त्यहाँ देख्छु उमा रातै सिन्दुर लगाएर हातमा चुरा लगाई भर्खर विवाह भएको जसरी इक्जाम दिन आएकी हुन्छे। म हिम्मत जुटाएर इक्जाम दिन इक्जाम हलतर्फ जान्छु। इक्जाम राम्रैसँग दिन्छु र घर फर्केर आउँछु। सबै इक्जाम मेरो यसै गरी नै सकिन्छ। घर परिवारको विरुद्ध गएर मैले माया लगाएकी थिएँ, धोका पाएँ। जसलाई मैले आमा बुवा भन्दा पनि माथि राखेकी थिएँ, त्यसले नै मलाई धोका दिएको थियो। मैले त्यस केटासँग विवाहको सपना देखेकी थिएँ र नराम्ररी धोका पाएँ। अब बल्ल मलाई पछुतो हुँदै थियो। मम्मी ड्याडीको कुरा नमानेकोमा त्यति नै बेला मानेको भए यति धेरै दुःख पाउँदैन थिएँ मैले। बल्ल बुझ्दै थिएँ म आमा बाबु बाहेक अरू कोही हुँदैन रहेछ भनेर जीवनमा।
बल्ल मेरो जीवनमा खुसी आउँदैछ। डिप्रेसनबाट मुक्त भएकी छु म। आमा बुवाको सपना पुरा गर्नका लागि दिनरात मेहनत गरेर पढ्दैछु र एक दिन अवश्य नै सपना पुरा गर्नेछु भन्ने अठोट गरेकी छु। अहिले मेरो जीवनमा आमा बुवा बाहेक अरू कोही छैनन्। म खुसी छु र अब सोचेर र मान्छे चिनेर मात्र आमा बुवाको मन्जुरीमा मात्रै सम्बन्धमा रहने बाचा गरेको छु आफूसँग।